हेलो एभ्रिवान, हामी चाहिँ आज बिजनेस स्ट्याटिस्टिक्सको हाम्रो मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीको बारे स्टडी गर्न गइरहेको छौँ है। सुरुमा यसको अब्जेक्टिभ्सहरू हेरौँ के रहेछ भन्दा अलिकति लामो नै च्याप्टर छ यहाँनिर। अब पहिलो कुरा भनेको अन्डरस्ट्यान्ड द रेक्विजिट्स अफ एन आइडियल एभरेज हैन। त्यसै गरी गेट सिंगल भ्यालु द्याट डिस्क्राइब्स द क्यारेक्टरिस्टिक्स अफ इन्टायर ग्रुप। त्यसै गरी यो सेभरल मेथड्स बिलोङिङ टु मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी टु डिस्क्राइब characteristics of data set. त्यसै गरी facilitate comparison between two or more sets of data. Select the appropriate measure of central tendency on the basis of given data. So यहाँनिर हामीले हेर्नुपर्ने कुराहरू भनेको जेनरली एभरेज के हुन्छ र एउटा इन्टायर ग्रुप अफ डेटा छ त्यसलाई एउटै मात्रै भ्यालुले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, सेन्ट्रल टेन्डेन्सी के हो र यसलाई कसरी युज गर्न सकिन्छ, टु अर मोर डेटा सेट्सहरूलाई हामीले कसरी कम्पेयर गर्न सकिन्छ र टु अर मोर डेटा सेट्सको लागि एउटा एप्रोप्रिएट सेन्ट्रल टेन्डेन्सी के हुन्छ होला भन्ने कुराहरू। यहाँसम्मको च्याप्टरमा हामीले कसरी डाटालाई कलेक्ट गर्ने, कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू हेर्यौँ। तर कुनै पनि स्ट्याटिस्टिकल एनालाइसिस जुन छ, स्ट्याटिस्टिकल एनालाइसिसको एउटा मेन अथवा सबसे इम्पोर्टेन्ट भ्यू पोइन्ट भनेको चाहिँ के हो त भन्दाखेरि गेट ए सिंगल भ्याल्यु, ठिक छ, गेट अ सिंगल भ्याल्यु द्याट डिस्क्राइब्स द होल डेटा। मेन अब्जेक्टिभ चाहिँ गेट अ सिंगल भ्याल्यु द्याट डिस्क्राइब्स होल डेटा। हामीले कुनै एउटा डेटा सेट छ, त्यो डेटा सेटको सबै क्यारेक्टरिस्टिक्सहरूलाई एउटै सिंगल डेटा अनुसार रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी गर्न सक्छौँ भन्ने एउटा काम हो। यो एउटा एनालाइजेसनको एउटा पार्ट हुन जान्छ। सबै टोटल डेटालाई एउटा सिंगल न्युमेरिकल फर्ममा अथवा सिंगल न्युमेरिकल भ्यालुले रिप्रेजेन्ट गर्नु पर्यो। अब हाम्रो टपिक बुझौँ, मेजर अफ सेन्ट्रल टेन्डेन्सी। टेन्डेन्सी भनेको के हो त, त्यो कुरासम्म पुग्न खोज्नु अथवा कुनै कुरासम्म पुग्न खोज्नुलाई के भन्छ त, सेन्ट्रल टेन्डेन्सी भन्छ। सो कुनै पनि डेटा सेटहरू छ, हामीसँग डेटा सेटहरू छ, त्यो डेटा सेटको एउटा जुन सेन्ट्रल भ्यालु हुन्छ हैन, कुनै पनि डेटा सेटको सबै डेटाहरूलाई एउटै भ्यालुले रिप्रेजेन्ट गर्न खोज्नु चाहिँ त्यसको मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो। खासमा स्ट्याटिस्टिक्सको एउटा मेन रूप अथवा डेफिनेसन के भन्न खोज्छ त भन्दाखेरि यो होल डेटा सेट जुन छ, यो होल डेटा सेटलाई चाहिँ एउटै भ्यालुले रिप्रेजेन्ट गर्न सकिन्छ अथवा यो होल डेटा सेटको एउटा मिडल भ्यालु जस्तो हुन्छ। मिडल भ्यालु भनेको मिडियन भन्न खोजेको होइन, तर होल डेटा सेट चाहिँ एउटै भ्यालुतिर पुग्न खोजिरहेको छ भन्ने कन्सेप्ट हो। त्यसलाई नि के भनेर भनिन्छ, सेन्ट्रल टेन्डेन्सी भनिन्छ। र एभरेज भनेको पनि के हो त, एउटा सेन्ट्रल टेन्डेन्सीको के हो त, एउटा मेजर हो। सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्न सक्नु चाहिँ एउटा के हो त, एभरेजको काम हो। जहाँनिर डाटाहरू धेरै कन्सन्ट्रेट हुन सक्छन्, जस्तै डेटाहरू स्क्याटर्ड पनि हुन सक्छन्, कुनै एउटै ठाउँमा झुप्प बस्न नि सक्छन्, स्क्याटर छरिएर पनि बस्न सक्छन्। हामीले भेट्न खोजेको त छरिएरको डाटालाई एउटा बीचको भ्यालुले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराहरू हो। स्ट्याटिस्टिक्समा हामीले जेनरली त्यही रिलेसन खोजिरहेको हुन्छ हैन, र त्यसलाई मेजर गर्न सक्ने एउटा कुरा भनेको चाहिँ एभरेज पनि हो हैन। र अब जेनरली यस्तो कुराहरूलाई चाहिँ एकजना आरए फिसरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि ह्युमन माइन्डको चाहिँ एउटा इनहेरेन्ट एबिलिटी भनेको चाहिँ के हो भन्दा लार्ज सेट अफ डेटा छ। नेपालीमा भनिरहेको छु, डेफिनेसन बुझ्ने हो। आरए फिसरले के भन्नुभएको छ भन्दाखेरि ह्युमन माइन्डले के गर्न खोज्छ भने लार्ज सेट अफ डेटा छ भने त्यो डेटालाई एउटा सिंगल कुराले रिप्रेजेन्ट गर्न सक्नु चाहिँ के हो त, ह्युमन माइन्डको एउटा क्यापेबिलिटी हो। अथवा उसले के गर्न खोजिरहेको छ भन्दा लार्ज सेट अफ डेटा छ भने त्यो सेट अफ डेटालाई हामी एक दुईवटा डेटाहरू अथवा एक दुईवटा भ्यालुले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा खोजिरहेको हुन्छ। र यो कुरा अरू केही नभएर के हो त, एभरेज हो अथवा मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो, जसले चाहिँ एउटा बर्ड्स आई भ्यू दिने गर्छ होल डेटाको। तपाईँले त्यत्रो डेटा हेर्नु पर्यो, एउटा सेन्ट्रल टेन्डेन्सी हेर्नु भने के भन्नुहुन्छ त, सेन्ट्रल टेन्डेन्सीको भ्यालु यो हो है भनेर तपाईँलाई कसैले भन्यो भने त्यो सेन्ट्रल टेन्डेन्सीले जेनरली के दिन खोजिरहेको छ भने होल डेटा सेट चाहिँ यो भ्यालुतिर पुग्न खोजिरहेको छ है। यसको एउटा मोटो भनेको चाहिँ यो भ्यालुलाई पुग्नु अथवा यो भ्यालुमा रिप्रेजेन्टेसन गर्नु हो भनेर। र एभरेजेसले के गर्छ भने हामीलाई
डिस्ट्रिब्युसनहरु डिफाइन गर्ने र भेरियस डिस्ट्रिब्युसन्सहरु स्ट्याटिस्टिकल मेजर्सहरु जस्तै डिस्पर्सन, स्क्युनेस, कर्टोसिसहरु र अरु धेरै कुराहरुलाई रिप्रेजेन्ट गर्न सकिन्छ। यो कुरालाई चाहिँ एकजना एलएच क्याप्लान भन्ने मान्छेले, ठीक छ, एलएच क्याप्लान भन्ने मान्छेले के भन्न खोजिराख्नु भएको छ भने स्ट्याटिस्टिकल एनालाइसिसले चाहिँ के काम गर्न खोज्छ त भन्दा लार्ज बडी अफ क्वान्टिटेटिभ डेटा छ हैन, तपाईसँग परिमाण रिप्रेजेन्ट गर्ने धेरै डेटाहरु छ भने त्यो परिमाण दिने धेरै डेटाहरुबाट तपाईले केही कन्साइज डेटाहरु लिन खोज्नुहुन्छ, ठीक छ, अथवा तपाईहरुले के बेला संक्षेपमा उत्तर लेख भनेर पढ्नु भएको छ नि, के हुन्छ त तपाईलाई एउटा ठूलो एसे दिएको हुन्छ, त्यसलाई 200-300 वर्डमा लेख्न खोज्नुहुन्छ हैन, त्यसले सबै भावहरु रिप्रेजेन्ट गर्छ नि। यहाँनेरि सेन्ट्रल टेन्डेन्सीले गर्ने कुरा पनि के हो भन्दा सबै नम्बर्सहरुको एउटा सेन्ट्रल भ्यालु दिन्छ, त सबै नम्बर्सहरुको एउटा अर्थ हुन जान्छ, त्यो अर्थ भनेको सेन्ट्रल टेन्डेन्सी भ्यालुले क्यारी गर्न खोज्छ भनेर भन्न खोजे। मूलभूत कुरा चाहिँ यसले क्यारी गर्छ भनेर भन्न खोजे। र समरी फिगर्सको लागि एलएच क्याप्लान अनुसार अझै हामी अगाडि बढ्दा के भन्नुभयो, समरी फिगर्स अथवा त्यो डेटाको एउटा कन्डेन्स्ड फर्ममा एउटा मात्रै भ्यालु अथवा सेट अफ भ्यालुज, सर्टेन सेट अफ भ्यालुज भनेको सेन्ट्रल टेन्डेन्सी र सेन्ट्रल लोकेसनले दिने गर्छ। कुनै पनि एभरेज भ्यालुको लक्ष्य भनेको चाहिँ के हुन जान्छ त भन्दा एउटा सेट अफ अब्जर्भेसन्सहरु हुन्छ, त्यो सेट अफ अब्जर्भेसन्सलाई रिप्रेजेन्ट गर्न सक्ने, त्यो सबै आइटम्सहरुलाई रिप्रेजेन्ट गर्न सक्ने एउटा सिंगल भ्यालु के हो भनेर भन्दा एभरेज भ्यालु हो भनिन्छ। त्यसैगरी क्रक्स्टन एन्ड काउडेनले चाहिँ के भन्नुहुन्छ त भन्दा एभरेज भ्यालु भनेको चाहिँ यस्तो एउटा सिंगल भ्यालु हो जसले एउटा रेन्ज अफ डेटाहरु छ अथवा रेन्ज अफ नम्बर्सहरु छ, त्यो रेन्ज अफ नम्बर्सहरुलाई एउटै नम्बरले रिप्रेजेन्ट गर्नु पर्यो भने त्यसले चाहिँ एभरेज भनिन्छ। र त्यो चाहिँ त्यो डेटाको कुनै बीचमा पर्न जान्छ है, त्यो डेटाको कुनै बीचमा पर्न जाने नम्बर हो हैन, र त्यसलाई मेजर गर्ने विभिन्न कुराहरु छन्, हामी एकैछिनपछि भनिहाल्छौं हैन। सबै कुराहरुलाई क्रक्स्टन, काउडेन, क्याप्लान र फिशरको कुरालाई एउटै कुरामा भन्नु पर्दा सबै सेट अफ डेटाजलाई रिप्रेजेन्ट गर्ने एउटा भ्यालु हैन, किनभने एउटा कुराले त्यसरी रिप्रेजेन्ट गर्दा हामीले लगभग धेरैवटा क्यारेक्टरिस्टिक्सहरु थाहा पाउन सक्छौं। जति जति हामी अलिकति डेप्थमा छिर्दै गर्छौं, अब म्याथमेटिक्स पोर्सन आएको छ, म्याथमेटिकल पोर्सनको हरेक कुराहरुले के एउटा मिनिङ क्यारी गर्छ भन्ने बुझाउँदै म तपाईहरुसँग अगाडि बढ्छु हैन। सो तपाईहरुले चाहिँ बुझ्नुस् कि क्याल्कुलेसन गर्न गाह्रो छैन हैन, सिधा कुरा गर्दा क्याल्कुलेसन गर्न गाह्रो छैन, तर त्यसको मिनिङ बुझ्नु भयो भने अझै बेटर हुन्छ भन्ने कुरा हो है, ठीक छ। सो एभरेज भनेको के हो त इन्टायर सेट अफ डेटालाई एउटा भ्यालुले रिप्रेजेन्ट गर्ने। अब हामीले यहाँनेरि सेन्ट्रल टेन्डेन्सीको कुरा गर्यौं, सो कुनै पनि सेन्ट्रल टेन्डेन्सीको अब्जेक्टिभ के हुन जान्छ त भन्ने कुरा हो। अब्जेक्टिभ अफ सेन्ट्रल टेन्डेन्सी, ठीक छ, सेन्ट्रल टेन्डेन्सीको अब्जेक्टिभ के हो भन्दा टु रिप्रेजेन्ट इन्टायर डेटा बाई सिंगल भ्यालु, ठीक छ, रिप्रेजेन्ट इन्टायर डेटा बाई सिंगल भ्यालु, ठीक छ, सबै होल डेटालाई एउटा सिंगल भ्यालुले रिप्रेजेन्ट गर्न चाहिँ के हो त हाम्रो सेन्ट्रल टेन्डेन्सीको काम हो। त्यसैगरी टु फेसिलिटेट कम्पेरिजनले के गर्छ त यसले फेसिलिटेट गर्छ। कुनै पनि एउटा डाटाहरु बीच कम्पेरिजन गर्नु छ, टु सेट्स अफ डेटा बीच कम्पेरिजन गर्नुपर्ने छ भने हामीले सेन्ट्रल टेन्डेन्सीबाट सपोर्ट लिन सकिन्छ। त्यसैगरी टु हेल्प इन डिसिजन थ्योरी, यसको बारे हामी स्टडी गर्छौं। टु हेल्प इन डिसिजन थ्योरी, अब कुनै कुराहरु बीच के डाटा सेटहरु लिँदा ठीक होला, कुन डेटा सेटले चाहिँ हामीलाई अझै राम्रो भ्यालुजहरु देला भन्ने कुरा बारे स्टडी गर्नु नै के हो त डिसिजन थ्योरीको काम हो है। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट अब्जेक्टिभ्स भनेको चाहिँ के हो त टु सपोर्ट फर कम्प्युटिङ अदर स्ट्याटिस्टिकल मेजर्स, ठीक छ, यसले चाहिँ अरु स्ट्याटिस्टिकल मेजर्सहरुको भ्यालुहरु भेट्न काम दिन्छ, जस्तै डिस्पर्सन, स्क्युनेस, कर्टोसिसहरु हो त्यस्तो कुराहरु भेट्न काम दिन्छ। त्यसपछि आउँछ कुराहरु एउटा आइडियल एभरेज। अब हामी आइडियलको कुरा गर्दै छौं है,
आइडियल एभरेज प्र्याक्टिकल्ली यो सबै कुराहरू होल्ली सेटिस्फाई नहोला, 100 मा 100% नहोला, तर कुनै पनि आइडियल एभरेज हुनको लागि के क्यारेक्टर हुनुपर्छ भन्ने कुराहरू हामी स्टडी गर्न गइरहेछौँ। पहिलो भनेको इट शुड बी रिजिडली डिफाइन्ड, ठीक छ, इट शुड बी के त रिजिडली डिफाइन्ड। रिजिडली डिफाइन्ड हुनुको मतलब के हो त, क्लियर हुनु पर्यो र यहाँ अनएम्बिग्युटी हुनु भएन। अनएम्बिगुअस भनेको के भन्न खोजे हो त भन्दा यहाँनेरि एउटा मात्रै इन्टरप्रिटेसन हुनु पर्यो हैन। कसैले देख्ला यसो आकाशमा हेर्ला आकाश त नीलो छ भन्ला, कसैले भन्ला हैन आकाश कालो हुन्छ है भनेर भन्छ। अब कसैले दिनमा हेर्यो कसैले रातमा हेर्यो नि त हैन। अब यस्तो कुरा चाहिँ यहाँ हुनु भएन, दिन र रात हुनु भएन। एउटाले हेर्दा जे इन्टरप्रिटेसन गर्यो नि अर्कोले पनि त्यस्तै खालको इन्टरप्रिटेसन दिनुपर्ने हुन्छ। यदि इन्टरप्रिटेसन यदि एम्बिगुअस भयो अथवा क्लियर भएन भने डिफ्रेन्ट एउटै डेटाको डिफ्रेन्ट इन्टरप्रिटेसन आयो भने त्यो भनेको चाहिँ हामीले सायद रङ तरिकाले एभरेज डिफाइन गरेको छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यस्तो भयो भने चाहिँ सायद हामीले एभरेज डिफाइन गर्न कहीँनेरि कतै ठाउँमा गल्ती गर्यौँ भन्ने कुरा भयो, ठीक छ। यो भ्यालु स्टेबल भ्यालु हुनु पर्यो हैन, स्टेबल भ्यालु हुनु पर्यो हैन। त्यसपछि आउँछ अर्को भनेको इट शुड बी इजी टु अन्डरस्ट्यान्ड एन्ड क्याल्कुलेट। इट शुड बी इजी टु अन्डरस्ट्यान्ड एन्ड क्याल्कुलेट, ठीक छ। यो चाहिँ बुझ्न पनि सजिलो हुनु पर्यो, क्याल्कुलेट गर्न पनि सजिलो हुनु पर्यो। हामीले चाहिँ स्ट्याटिस्टिकल कुराहरू कम्प्लेक्स कुराहरूलाई सिम्पल बनाउन खोज्या हो हैन। कम्प्लेक्स डेटा सेट्सहरू छ, त्यो डेटा सेट्सहरूलाई सिम्पली कसरी चेक गर्न सकिन्छ अथवा त्यहाँबाट सिम्प्लिसिटी कसरी निकाल्न सकिन्छ भन्ने कुराहरूको लागि निकाले हो हैन। र एभरेज पनि त्यही कुरा हो, एभरेज पनि एउटा स्ट्याटिस्टिकल एनालाइसिसको टुल हो। त्यसैले एभरेज पनि के हुनु पर्यो, सजिलैसँग बुझ्न सक्नु पर्यो हैन। नभए यो के हुन्छ त लिमिटेड हुन सक्छ हैन, यो चाहिँ लिमिटेड हुन सक्छ, ठीक छ। त्यसैले यो बुझ्न सजिलो हुनु पर्यो पहिलो कुरा, र क्याल्कुलेसन गर्न पनि सजिलो हुनु पर्यो। सजिलैसँग तपाईले काम गर्न सक्नु पर्यो भन्न खोजे हो। इट शुड बी इजी टु अन्डरस्ट्यान्ड एन्ड क्याल्कुलेट भन्न खोजेको चाहिँ त्यो कुरा हो। त्यसैगरी तेस्रो प्रपर्टी एकदम इम्पोर्टेन्ट प्रपर्टी छ, इट शुड बी बेस्ड अन अल अब्जर्भेसन। इट शुड बी बेस्ड अन अल अब्जर्भेसन। यो चाहिँ सबै अब्जर्भेसन्सहरुमा बेस्ड हुनु पर्यो भन्न खोजे हो। त्यहाँनेरि जतिवटा आइटम प्रेजेन्ट छन् त्यो सबै आइटम्स भन्न खोजेको जतिवटा नम्बर्सहरु क्याल्कुलेसनको लागि त्यहाँनेरि प्रेजेन्ट छन् त्यो सबै अब्जर्भेसन्स अथवा नम्बर्सहरुसँग त्यो बेसिसमा हुनु पर्यो हैन। सबै डेटाजहरु युज गरिसकेपछि पो राम्रो खालको एउटा तपाईको अब्जर्भेसन अथवा सेन्ट्रल टेन्डेन्सी आउला त। तपाईले त्यसरी गर्नु भएन भने त नआउन सक्ला हैन। त्यसैले सबैलाई चाहिँ इन्क्लुड गरेर तपाईले के गर्नुपर्ने हुन्छ, भ्यालुजहरु निकाल्नु पर्ने हुन्छ। त्यसैगरी अर्को कुरा भनेको यहाँनेरि इट शुड बी सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट। इट शुड बी सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट। यो चाहिँ किन फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि सुइटेबल हुनुपर्छ त भन्दा यहाँनेरि यो एभरेज जब भेट्छौं, यो एभरेज भेटेर मात्रै काम हुँदैन। ठीक छ, हामीले डाटाको एभरेज भेट्यौं अरे, तर यो एभरेज अब सायद स्ट्यान्डर्ड भ्यालु हुन्छ कि हुँदैन, यो एभरेजले स्ट्यान्डर्ड भ्यालुहरु दिन्छ कि दिँदैन, यो एभरेज चाहिँ ट्रु एभरेज भन्ने भ्यालुहरु हुन सक्छ। ट्रु एभरेज भन्दा कति टाढा होला हैन हो, त्यसलाई चाहिँ फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि अथवा हामीले एउटा फर्मुलामा लगायौं अर्को फर्मुलामा पनि लाउन सक्नु पर्यो हैन, र यसले अरु फर्मुलामा पनि हेल्प गर्नु पर्यो भन्ने कुरा भन्न खोजे हो। ठीक छ, अरु फर्मुलाहरुलाई यसले हेल्प गर्नुपर्छ। यो आफै एक्लै मात्रै भेटिएर काम छैन, यसलाई चाहिँ अरु कुराहरुसँग जोडेर नयाँ स्ट्याटिस्टिकल एनालाइसिसको टुलको रूपमा पनि हामीले युज गर्न चाहिँ सक्नु पर्यो। अरु प्रपर्टिजहरु भेट्न पनि यसले सहयोग गर्नु पर्यो भन्न खोजेको हो। त्यसैगरी इट शुड बी लिस्ट अफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ
अब यहाँनिर एउटा टर्म आयो स्याम्पलिङ। स्याम्पलिङ भनेको के गर्नुहुन्छ भन्दाखेरि तपाईसँग एउटा लार्ज डाटा सेट छ, ठिक छ, तपाईसँग एकदमै ठुलो सेट अफ डेटाजहरू छ। अब सबै डेटाहरूबाट तपाईँले क्यालकुलेसन गर्न त अप्ठ्यारो होला, सबै डेटाहरू युज गरेर क्यालकुलेसन गर्न अप्ठ्यारो होला। त्यसैले तपाईँले के गर्नुहुन्छ, त्यहाँनिरबाट केही नम्बर्स अथवा भ्यालुजहरू लिनुहुन्छ हैन, त्यहाँबाट केही नम्बर्स भ्यालुजहरू लिनुहुन्छ र त्यो नम्बर्स एन्ड भ्यालुज चाहिँ के हुन्छ त भन्दा कस्तो प्रपर्टी होल्ड गर्छ भने सबै जुन डेटा छ नि एज अ होल, तपाईसँग सपोज 1 लाखवटा डेटा छ, त्यहाँबाट तपाईले 1000वटा नम्बर झिक्नुहुन्छ, त्यो 1000वटा नम्बरले चाहिँ सबै डेटा सेटको प्रपर्टी क्यारी गर्छ र यसलाई चाहिँ के भनिन्छ त स्याम्पल भनेर भनिन्छ हैन। एउटा ठुलो पपुलेसन छ, त्यो ठुलो पपुलेसनबाट यस्तो यस्तो मान्छे छान्नु भयो कि तपाईले त्यो होल पपुलेसनलाई नै रिप्रेजेन्ट गर्न खोज्छ भने सक्छ भने त्यसलाई चाहिँ स्याम्पल भनेर भन्छ। र लिस्ट एफेक्टेड बाई स्याम्पलिङ भन्न खोजेको फ्लक्चुएसन हुनु भएन, तपाईले स्याम्पल लिनु भयो भने पनि तपाईको एभरेजमा चाहिँ चेन्ज आउनु भएन भन्न खोजे हो। अब जेनरली यो कुरा त हुन्छ भन्ने छैन हैन, प्र्याक्टिकली एप्लाई गर्दा केही न केही फ्लक्चुएसन्स आउँछ, तर फ्लक्चुएसन्स एकदम मिनिमम हुनुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ हैन। अब डिफ्रेन्ट भयो भने हामीले त्यस अब्जर्भेसन्सहरुको फ्लक्चुएसन्स यति आयो भनेर भन्न सकिन्छ हैन, ठीक छ। हो यो अब्जर्भेसन्सहरुको कुरा भयो यहाँनेर। त्यसैगरी अर्को पोइन्ट भन्ने कुरा यहाँनेर, अर्को पोइन्ट भनेको हाम्रो के छ, it should not be affected much by extreme observations. It should not be affected much by extreme observations. ठीक छ, यसले चाहिँ के हुनु पर्यो, एक्सट्रीम अब्जर्भेसन्स भनेको तपाईको लास्ट र फर्स्ट भ्यालु र लास्ट भ्यालु, जेनरली हामीले डेटालाई चाहिँ एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा लेख्दाखेरि फाइदा हुन्छ। एक्सट्रीम भ्यालुज भन्न खोजेको के हो भने यसको लार्जेस्ट अथवा स्मलेस्ट भ्यालुजहरु जुन छ त्यसलाई चाहिँ के भन्छ, एक्सट्रीम भ्यालुजहरु भन्छ। र एउटा गुड एभरेज भनेको चाहिँ के हुन्छ भने लार्ज अब्जर्भेसन अथवा स्मल अब्जर्भेसन्सले यसलाई धेरै एफेक्ट गर्नु हुँदैन हैन, धेरै एफेक्ट गर्यो भने यो एउटा राम्रो एभरेज हुँदैन। तर अभियसली केही न केही इफेक्ट ल्याउँछ, तर धेरै इफेक्ट गर्नु भएन हैन, धेरै इफेक्टमा चाहिँ त्यसले गर्नु भएन। तपाईले यहाँबाट के बुझ्न सक्नुहुन्छ भन्दा जस जुन तपाईले एभरेज चुज गर्नुभयो कि त त्यो एभरेज रङ हुन सक्छ हैन, तपाईले सायद अर्को एभरेज चुज गर्नु पर्ला अथवा अर्को कुनै मेथडबाट पनि गर्न सक्नुहुन्छ भन्ने कुरा गर्न खोजे हो। जस्तै हामीले मिन मिडियन मोड पढ्दाखेरि हेर्छौं, कुनै बेला मिनले जस्तो काम गर्छ राम्रो त्यो काम मोड अथवा मिडियनले गर्न सक्दैन अथवा कुनै एउटा कुरा हुन सक्छ। त्यति बेला तपाईले आफ्नो मेथड चाहिँ के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ हैन। चेन्ज गरेर तपाईले एउटा राम्रो एक्सट्रीम अब्जर्भेसन्समा पनि चेन्ज नहुने खालको चाहिँ एउटा सेन्ट्रल टेन्डेन्सी अथवा एभरेजको मेजर लिनुपर्ने हुन्छ। अब जेनरली हामीले यो च्याप्टरमा स्टडी गर्ने टाइप्स अफ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी, ठीक छ, टाइप्स अफ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी के हुन्छ त भन्दा पहिलो भनेको एरिथमेटिक मिन हुन्छ है, दोस्रो भनेको के आउँछ त जियोमेट्रिक मिन आउँछ, एरिथमेटिक मिन, जियोमेट्रिक मिन, त्यसपछि अर्को भनेको हार्मोनिक मिन आउँछ, ठीक छ। यिनीहरू भनेको चाहिँ के भयो त एभरेजेसहरु भयो, यिनीहरूलाई चाहिँ एभरेजेसहरु भन्छ। त्यसपछि डी मा आउँछ मिडियन र अर्को आउँछ मोड, यिनीहरू भनेको चाहिँ पोजिसनल एभरेज भयो। पोजिसन अनुसार डिपेन्ड हुने एभरेजहरुलाई पोजिसनल एभरेज भन्छ र अब्जर्भेसन्स अनुसार डिपेन्ड हुनेलाई चाहिँ म्याथमेटिकल, कतिवटा अब्जर्भेसन्स छ त्यो अनुसार डिपेन्ड हुन्छ। पोजिसनल भनेको चाहिँ पोजिसन अनुसार हुन्छ, तपाईले क्यालकुलेसन गर्दै जाँदै यो कुरा थाहा पाउनुहुन्छ मिडियन कसरी पोजिसनल भयो होला भन्ने कुराहरु। सो यहाँनेर हामीले सेन्ट्रल टेन्डेन्सीको केही एउटा इन्ट्रोडक्सन पोर्सन हेर्यौं हैन। इन्ट्रोडक्सन पोर्सन सजिलै थियो, तपाईले रिक्विजिसन अथवा रिक्विजिट्स अफ आइडियल एभरेजको कुरा हेर्नुभयो, सेन्ट्रल टेन्डेन्सीको काम के हो भनेर हेर्नुभयो र हामीले केही डेफिनेसनहरु सम्बन्धी डिस्कसन गर्यौं, ठीक छ। सो यहाँनेर सम्म तपाईले केही बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भएन तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है, अथवा तपाईहरुले हाम्रो
फिडब्याक फर्महरू फिलअप गरेर यहाँनिर यस्तो खालको भिडियोजहरू भए चाहिँ अझै राम्रो हुन्थ्यो भनेर हामीलाई सजेसन पनि गर्न सक्नुहुन्छ र तपाईँलाई पनि केही कन्ट्रिब्युसन गर्न मन छ भने यही नम्बरमा कल गरेर मलाई पनि केही कन्ट्रिब्युसन गर्न मन छ भनेर भन्न सक्नुहुन्छ है। सो थ्याङ्क यू फर वाचिङ।